साथीभाइ यो के हो भन्दा चाहिँ अनौठो नमान्नु होला है। यो चाहिँ भनेको एउटा दिमाग ख्याउने हो। यो सेतो चाहिँ यो गरेको चाहिँ डुङ्गा, यो चाहिँ डुङ्गा भनेको नाउ, यो चाहिँ सेतो पुरै नदी। यो चाहिँ यो तीनटा चाहिँ सुपारी पुलिस, यो तीनटा रुद्राक्ष चाहिँ माओवादी। हेर्नुहोस् यो डुङ्गामा चाहिँ यो चाहिँ कस्तो हो भने माथिबाट पुलिस पनि झरे, उताबाट माओवादी पनि झरे खोलामा। यो नदीमा चाहिँ एउटा डुङ्गा भेट्यो। तीनजना पुलिस छन्, तीनजना माओवादी छन्। अब यी सबैले चाहिँ अब हामी हानाहान गर्नु हुँदैन, मारामार गर्नु हुँदैन, हामी चाहिँ अब मिलेर यो डुङ्गा तर्नुपर्छ भनेर चाहिँ यिनीहरूले शर्त राखे। अब पहिला भन्छ पुलिस हामी जान्छौँ भन्छ। अब मान्छे पुलिस उता गइसकेपछि डुङ्गा पार नै रहन्छ, माओवादी अड्किन्छन्। त्यही भएर यिनीहरूलाई नअड्काइकन सबै मिलेर यी खोला पारी जानु छ। यता वारिपट्टि चाहिँ जङ्गल छ, उता पारिपट्टि मात्रै बस्ती छ, सहर छ भनेपछि यो तीनजना पुलिसलाई चाहिँ माओवादीले मार्छ एउटा एक्लो हुने बित्तिकै। हेर्नुहोस्, तर पुलिसले चाहिँ माओवादी मार्दैन है। तीनजना पुलिसले चाहिँ माओवादीलाई मार्दैन, एउटै माओवादी भयो भने पनि। तर माओवादीले चाहिँ दुईजना पुलिस भयो, तीनजना माओवादी मारे, एउटा पुलिस भयो, दुईजना माओवादी भयो भने मार्छन्। त्यो कारणले गर्दाखेरि यसलाई चाहिँ सकुशल पारी तार्नुपर्छ। हेर्नुहोस्, दिमाग ख्याउने कुरा छ यहाँ। पुलिस एक्लै पनि हुनु हुँदैन, माओवादी दुईटा पनि हुनु भएन। दुईटा पुलिस दुईटा माओवादी हुनु पर्यो कि त। तर पुलिसले चाहिँ माओवादी मार्दैन, तर माओवादीले चाहिँ पुलिस एउटा एक्लो हुने त्यही मार्छ। यो डुङ्गामा चाहिँ जम्मा दुईजनाभन्दा तीनजना चढ्नु मिल्दैन है, सिर्फ दुईजना मात्रै चढ्न मिल्छ। यसलाई चाहिँ पार तार्नुपर्ने। हेर्नुहोस् कसरी पारी तार्ने भन्ने कुरा चाहिँ म तपाईँलाई डुङ्गामै हालेर चाहिँ म पारी ताराउँछु है त। हेर्नुहोस्, टक्क पहिला दुईटा माओवादी यो डुङ्गामा बस्छन्, सर्लक्क यिनीहरू खोला पारी तर्छन्। टक्क फेरि अर्को माओवादी आउँछ, यहाँ हुन्छ। यो माओवादीले चाहिँ एउटा बसेर यो डुङ्गा लिएर चाहिँ यो माओवादी यहाँ आउँछ। फेरि हेर्नुहोस्, फेरि यहाँबाट दुईटा माओवादी फेरि डुङ्गा चढेर पारी जान्छन्। हेर्नुहोस्, फेरि एउटा दुईटा माओवादी पारिपट्टि डुङ्गा चढेर सर पारिपट्टि जान्छन्। पारिपट्टि गएर टक्क एउटा माओवादी बस्छ र एउटा डुङ्गा लिएर आउँछ। यसरी यो वारी बस्छ। अनि फेरि टक्क दुईटा पुलिस जान्छन्, सुइँ डुङ्गा लिएर जान्छन्। अनि फेरि एउटा पुलिस र एउटा माओवादी बस्छ। अनि एउटा पुलिस र एउटा माओवादी डुङ्गामा सरर आउँछ। अनि यहाँ आइसकेपछि फेरि दुईटा पुलिस सर्लक्क वारीबाट पारी यसरी जान्छन्। अनि यी तिनटै पुलिस यता वारी बस्छन्। अनि यो माओवादीले फेरि यसरी आफ्नो डुङ्गा लिएर जान्छ। अनि दुईटा यसरी डुङ्गा लिएर जान्छन् दुईटा माओवादी, फेरि एउटा बस्छ। अनि यसले डुङ्गा फेरि लिएर आउँछ यहाँ। हेर्नुहोस्, अनि यहाँ चढेर यी सर यसरी
सकुशल पारिजान्छन्। बुझ्नुभयो नि? तपाईँहरू पनि यसलाई पारि गर्नु होला। कसरी हुन्छ यिनीहरूलाई पारि तारेर देखाउनु होला है त।